मेरो यात्रा आजको छिन्ताङसम्म र अहिले म भेटेर आइपुगेको अवस्था। 30 रुपैयाँ छ। यहाँ हामीले चाहिँ 30 रुपियाँ यो भेटारको सरसफाइको लागि भनेर चाहिँ हामीले यहाँ कर तिर्छौँ र तिरिसकेपछि अहिले चाहिँ हामी यो भेटार बजारमा आइपुगेका छौँ। हामी कहाँ जाँदैछौँ गाइस? कुन मन्दिर हो हाम्रो यात्रा? छिन्ताङसम्म हो। अहिले पछाडिको गाइजहरू कहाँसम्म हो? ठिक छ। यो चाहिँ भेटारभन्दा अलिकति तल ओह्रालो बाटो। अहिले हामी चाहिँ निकै स्पिडमै छौँ र यो छप्पडमा चाहिँ मैले बोकाएर आएको। यो बोका पनि के साह्रो कराएको चाहिँ आत्तिएको छ। अब यसलाई हेर्नु निस्किनु पर्यो। हन के भयो यो बोकालाई? हन पुरै बेल्ट बाँधिदिएको छु त नि, करा गर्दै थियो। ठिकै रहेछ यो बोका चाहिँ, जस मैले बाँधेको ठिक रहेछ। चेलीबेटीहरू चाहिँ खुट्टा भाँच्यो किनेर आत्तिनु भएको थियो। ठिकै छ है बोका चाहिँ। अब यति बेला हामी चार खोलेको ओह्रालोमा छौँ र यो मन्दिर पनि छ त्यहाँ र चार खोलेको यो टर्निङमा होटलहरू पनि राखिएको छ र यहाँ बस्न खानको लागि राम्रो छ। ट्रकहरू बस्छन् यहाँनिर चाहिँ धेरै जसो खाना खानको लागि चाहिँ। अहिले चाहिँ म यो नमस्ते झरनाको टर्निङमा आइपुगेको छु र यो नमस्ते झरना जाने बाटो हो र यहाँ होटलहरूको व्यवस्थाहरू गरिएको छ। 360 टर्निङ जत्तिकै छ यो, किनकि गोलाइ छ। र अहिले हामी सिमसाको यो मोड हो र यहाँ सिमसाको ओह्रालो बाटो। त्यस पछाडि अहिले हामी तमरको मुखमा आइपुगेका छौँ। यो तमर नदीको पुल हो यो चाहिँ। र तमरमा हामी क्रस गर्दै गरेको अवस्थाको यो भिडियो हो। यो पुल हो। यो पुल चाहिँ निकै लामो देखिन्छ भिडियोमा चाहिँ, तर खासै लामो चाहिँ छैन। र अब हामी तमरबाट उकालो लाग्दैछौँ गुठीटारतिर। र यो गुठीटारको चाहिँ टमाटर बेच्ने भूभागतर्फ हामी आइपुगेको अवस्था। र यहाँ चाहिँ टमाटर किनेर अब एकछिन विश्राम गरेर हामी फेरि छिन्ताङ जाने तर्खरमा हामी अहिले छौँ। र यो टमाटर बेच्ने हाम्रो दाइ हुनुहुन्छ राई, उहाँले चाहिँ टमाटर आएको छ नयाँ भन्दै हुनुहुन्छ र किलोको 35 रुपियाँ भन्दै हुनुहुन्छ। र बोका पनि सही सलामत छ। यसलाई बेल्ट बाँधिदिएको छु यो ट्राफिक नियम जस्तै गरेर, किनकि लड्छ कि भनेर हो। र अहिले हामी सबैजना चाहिँ अलिकति फ्रेस भएर चाहिँ अब हिँड्ने भन्नेहरूको हुनाले चाहिँ अहिले हामी चाहिँ यो छिन्ताङको बनिँदै गरेको नयाँ बाटोको यो एउटा सानो भिडियो झलक लिएर आएको छु। ओखरबाट आइपुगेको अवस्था। गाइस यता क्यामेरा ओपन ल ओपन ल गाइस आइगयो न ओनर आफूले हेर्ने आयो ल यति बेला हामी छिन्ताङको पञ्चकन्या आइपुगेको अवस्था र हाम्रो टोलीहरू चाहिँ पुरै अहिले यहाँ विश्राम गर्दै गरेको अवस्था। अनि हाम्रो चेलीहरू एउटा बोका सक्ने भनेर हामी एउटा गाडी भरि आएको छौँ है। हामी चाहिँ टन्नै यहाँ कतिजना लगभग हामी कतिजना 16-17 जना छौँ होला होइन, 14 जना। अनि यो माथि कुखुरा चाहिँ कतिवटा छ? 4टा कुखुरा एउटा बोका। बोकाले फेरि मलाई मेरो जात थाहा पाएको क्या याखा याखा भन्छ हौ।